नमस्कार अनि स्वागत छ प्रतिभा ह्यान्डमेड क्रिएसनमा। म प्रतिभा श्रेष्ठ आज पनि बुनाइ सम्बन्धी नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा मैले यो स्वेटरको बुट्टाको डिजाइन लिएको छु। यो आउटर भन्दा पनि हुन्छ र स्वेटर भन्दा पनि हुन्छ। यो डिजाइन कसरी बनाउने भनेर जान्नको लागि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र प्रतिभा ह्यान्डमेड क्रिएसनलाई अहिलेसम्म सब्स्क्राइब नगरेको भए प्लिज गरिदिनु होला र नजिकै भएको बेल आइकन पनि प्रेस गर्नु होला, जसले गर्दा हजुरहरुलाई नयाँ भिडियो अपलोड हुनसाथ जानकारी हुनेछ। भिडियो हेर्दै जानु, मन परेमा लाइक गर्नु होला, शेयर गर्नु होला, कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। र प्रतिभा ह्यान्डमेड क्रिएसनको फेसबुक पेज पनि छ, तपाई त्यसमा पनि जोडिन सक्नुहुन्छ। त्यसको लिंक म डिस्क्रिप्सन बक्समा राख्ने नै छु। यो अगाडि पनि भने मैले यसलाई स्वेटरको रूपमा पनि हामीले प्रयोग गर्न सक्छौं र आउटरको रूपमा पनि। यो जालीवाला डिजाइन छ। यो रेडीमेड स्वेटरको बुट्टा निकालेको हो मैले। रेडीमेड स्वेटरमा थियो यो बुट्टा र त्यसलाई नै मैले यो बुनेको हो। यो स्वेटर चाहिँ मैले 2 प्लाई धागोले बुनेको हो, डबल गराएर। तपाईले आफूलाई मन पर्ने धागोमा मोटोमा पनि बुन्न सक्नुहुन्छ र 4 प्लाई 2 प्लाईमा पनि गराउन सक्नुहुन्छ। यसको गला भी शेपमा छ, यसरी हेर्न सक्नुहुन्छ। र यसको बटन मैले यस्तो राखेको छु, फुल बनाएर। र यसको बाउला मैले यही माथिबाट नै टिपेको हो। र यो स्वेटरमा कस्तो छ भने एक साइडको हाम्रो यो साइडबाट गइराखेको छ र अर्को साइडको हाम्रो यो साइडबाट गइराखेको छ। हामीले दुवैलाई बुट्टा एउटै हो, तर अलिकति हामीले डिजाइन दिन्छौं, यति मात्र फरक हो। पछाडीको साइड चाहिँ एउटै नै हुन्छ। यो यस्तो देखिन्छ पछाडीको। अगाडिकोमा मात्र हाम्रो बीचमा यो टाक लाउने ठाउँतिरबाट एउटा यतातिर जान्छ भने एउटा यतातिर गइराखेको छ। र बोर्डरमा मैले उल्टै उल्टो राखेको छु। यसरी डिजाइनर घर राखेर मैले कुनै पनि बोर्डर बनाएको छैन र यो बटन पट्टीतिर चाहिँ मात्र मैले यो उल्टो घर राखेको छु। तपाईले आफुलाई मन पर्ने बटन पट्टीहरुको डिजाइन राख्न सक्नुहुन्छ। आउनुहोस् आजको यो बुट्टा सुरु गरौं। यो बुट्टाको लागि घर लिदा 3+3+ गरेर लिनुपर्ने हुन्छ। म अहिले 2-3 वटा बुट्टाको मात्र सानो थोरै मात्र बनाउँछु। 12 घरको बुट्टा र 2 घर हामीले एक्स्ट्रा 14 घरको डिजाइनको बनाउँछु म। यसमा मैले 14 घर राखेको छु र एकदमै लुज गरेर घर राख्नु पर्ने हुन्छ हाम्रो यो, किनभने यस्तो जालीवाला डिजाइन छ, माथि अलि खुल्ला नै हुन्छ। त्यसैले हामीले घर राख्दा पनि अलि लुज नै राख्यो भने ठीक हुन्छ। पहिलो काटी हामी सबै सुल्टे सुल्टो बुन्दै जान्छौं। सुल्टे सुल्टो बुन्दै जाने पहिलो काटी। र उल्टोमा उल्टै उल्टो बुन्दै जाने। पहिलो घर निकाल्ने र सबै उल्टै उल्टो बुन्दै जाने। हामीले बुट्टा राखेपछि पनि हामीले यो उल्टोमा चाहिँ केही गराउनु पर्दैन, उल्टै उल्टो बुन्ने हो। सुल्टोमा मात्र हामीले अलिकति घर बढाउने घटाउने गर्ने हो। अब हाम्रो बुट्टा सुरु हुन्छ। सुरुको घर हामी निकाल्छौं यसरी। दोस्रो घर यसरी बुन्ने। यो हाम्रो बुट्टा सुरु भयो। पहिलो घर बुन्यो, फेरि अर्को घर पनि बुन्ने। 2 घर बुनिसकेपछि यो 2 वटा घरलाई एउटा बनाइदिनु, घटाइदिने। यहाँ 2 वटा घरलाई एउटा बनाउने। यो घटिसक्यो, त्यसैले हामी फेरि अगाडि धागो लिन्छौं र यसलाई सुल्टो बुन्ने। अगाडि धागो हामीले 1 घर घटाइसक्यो, त्यसैले हामीले अगाडि धागो लियो। अगाडि धागो लिएर सुल्टो बुनेपछि हाम्रो 1 घर बढ्यो, हाम्रो बराबर नै भयो। फेरि हामीले 1 घर बुनेछ, फेरि अर्को 2 घर बुन्ने र फेरि यो 2 घरलाई
एक घर बनाउने। फेरि अगाडि धागो एक घर दुई घर बुन्यो, फेरि यो दुई घरलाई घटाइदिने। फेरि अगाडि धागो हाम्रो एक घर घटेको छ, त्यसैले हामीले अगाडि धागो लिइराखेको छ, यसलाई यसरी बुन्दिनु। हामीले 14 घरबाट सुरु गरेको थियो। 2 4 6 8 10 12 14 नै छ। यही तरिकाले नै बुन्ने। हामी उल्टोमा केही पनि गर्दैनौं। हामी उल्टोमा बढेको घरलाई पनि हामी उल्टो नै बुन्छौं र अर्को बुनेको घर जुन छ त्यसलाई पनि हामी उल्टो नै बुन्छौं। सबै घरलाई हामी उल्टो बुन्दै उल्टो लाइन पूरा गर्ने। फेरि हामी सुल्टो लाइनमा आयो। पहिलो घर हामी निकाल्छौं, अगाडि धागो लिनु, अघि यो घटाको छ यो तीनवटा घरलाई एकै पटक बुन्दिनु। यताबाट नै हाम्रो एक घर घट्छ, यताबाट पनि एक घर घट्छ, त्यसैले हामीले यो अगाडि नै धागो लिएको छ। अगाडि धागो लिने हाम्रो बढ्छ, जसले गर्दा हाम्रो यो बराबर हुन आउँछ। यसरी बुन्दिने। फेरि अगाडि धागो, यो अगाडि बढेको घरलाई हामी बुन्छौं, यसलाई पनि अगाडि लिने धागो र यो तीन घरलाई फेरि एकै पटक बुन्दिने। अगाडि धागो लिउन चाहिँ नछोड्नु होला। हामीले अगाडि धागो नै लिएर गराउने हो। अगाडि धागो लिने, फेरि यसलाई फेरि बुन्दिने, फेरि अगाडि धागो र यो तीनवटा घरलाई फेरि एकै पटक बुन्दिने। फेरि अगाडि धागो, यसलाई पनि बुन्ने र यसलाई पनि बुन्दिने। 2 4 6 8 10 12 14 हाम्रो कुनै घर घटेको छैन, बराबर नै भएको छ। हाम्रो एउटा बुट्टा पूरा भयो। अब फेरि हामी यसलाई उल्टै उल्टो बुन्छौं, उल्टोमा। अब फेरि हामी सुल्टोमा आयो। हाम्रो एउटा बुट्टा पूरा भयो, अर्को बुट्टा सुरु गर्ने। फेरि यसलाई यो दुईवटालाई घटाइदिनु। यो जुन हाम्रो यसरी घट्दै गइराखेको छ यसलाई नै हामी बुट्टा गराउँदै घटाउँदै जाने हो यो डिजाइनको। यो दुईवटालाई घटाइदिनु। दुई घर घटाउँदा चाहिँ हामीले एक साइडबाट मात्रै बढाउने गर्छ, अगाडि धागो लिने र यसलाई फेरि बुन्दिने र यसलाई पनि बुन्ने। दुई घर बुनेर यो दुईवटालाई फेरि बुन्ने, फेरि अगाडि धागो। हामीले एक पटक चाहिँ अगाडि दुई पटक धागो लिने गर्ने गरेछ। तीनवटा घरलाई मार्दाखेरि सुरुमा हामीले घर अगाडि धागो लिएर तीनवटा घरलाई बुन्छौं, एकै घर बनाउँछौं र त्यति बेला फेरि हामीले एक घर फेरि अगाडि धागो लिन्छौं, जसले गर्दा हाम्रो तीन घर हुन आउँछ। र दोस्रो पटक हामीले यो घटाउँदा तपाईले यसरी बुझ्नु कि हामीले सुरुमा घर घटाउँदा यो बुट्टा बनाउँदा एकचोटी मात्र घर घटाइराखेको छ, दुई घरलाई एक घर बनाएको छ र एक पटक मात्र हामीले धागो अगाडि लिएको छ र अर्को चोटी बुन्दा तीन घरलाई हामीले एकै घर बनाएको छ र दुवै साइडबाट धागो लिएको छ। त्यो कुरालाई चाहिँ ध्यानमा दिनु होला। अरु हाम्रो यही नै हो। हामीले एक घर यहाँ घटायो, फेरि अगाडि धागो लियो, यसलाई फेरि बुन्ने, एक घर यो दुई घर फेरि बुनिसकेपछि यो दुईवटा जुन घटिराखेको घर छ यो दुईवटालाई यसरी बुन्दिनु र अगाडि धागो लिने र यसलाई यसरी बुन्दै जाने। अब फेरि हामी उल्टोमा आयो। हाम्रो यताबाट यो घर यसरी घट्दै जान्छ र यताबाट फेरि सुरु हुँदै आउँछ। यसरी यो बुट्टा यसरी हेर्न सक्नुहुन्छ। यो हाम्रो यहाँनिर यो घर सक्यो, यो बुट्टा सक्यो, फेरि हाम्रो यताबाट यसरी आइराखेको छ। यही तरिकाले नै हाम्रो जान्छ। यसरी हेर्न सक्नुहुन्छ। छड्के छड्के तरिकाले जान्छ। अब हामी उल्टोमा उल्टे उल्टो बुन्छौं। अब हामी सुल्टोमा आयो। सुल्टोमा हामी पहिलो घर निकाल्छौं र यो घरलाई पनि बुन्दिने र यो घरलाई पनि बुन्दिने। दुई घर बुन्यो, हाम्रो यताको बुट्टा हुँदैन। अब यो तीन घर जुन हामीले घर घटाइराखेको छ त्यो घरलाई यसरी हेर्दिनु। यसरी हामी एकचोटी यो दुई घरलाई मात्र मार्छौं भने सुरुमा र बुट्टा सकिदा हामी यो तीनवटा घरलाई एकैचोटी
घर मार्छौं। यो 3वटा घर एकैचोटी मार्दा अगाडि धागो लिने र यो 3वटा घरलाई एकैचोटी बुन्दिने। फेरि अगाडि धागो, यसलाई पनि बुन्दिने र फेरि अगाडि धागो लिने, यो 3वटा घरलाई एकैचोटी बुन्ने। फेरि अगाडि धागो र यसलाई बुन्दै जानु। हाम्रो 14 घर नै हुनु पर्यो। 2 4 6 8 10 12 14 नै छ। यसरी बनाउँदै जाने हो। हाम्रो यताको घर यसरी बुट्टा सकिदै गइराखेको छ। यताबाट हाम्रो सुरु हुँदै जान्छ। अब फेरि यही नै रिपिट गर्दै जाने। हामी उल्टोमा केही पनि गराउँदैनौ। अब सुल्टोमा हामी फेरि अर्को तेस्रो बुट्टा, हाम्रो एउटा बुट्टा भयो, यो 2वटा। अब तेस्रो बुट्टा बनाउनको लागि हामी उल्टो घर बुन्छौं फेरि उल्टो लाइनमा र सुल्टोमा आएर म त्यो के गर्ने भन्छु। अब हाम्रो तेस्रो बुट्टा सुरु हुन्छ। हामी यसलाई बुन्छौं पहिलो घर निकालेपछि र यसलाई पनि बुन्ने र यो 2वटालाई एकैचोटी बुन्दिने। बुट्टा सुरु गर्दा हामी 2 घरलाई 1 घर बनाउँछौं र बुट्टा सकिदा हामीले 3 घरलाई 1 घर बनाउँछौं। त्यति मात्रै हो। अब अगाडि धागो लिने र यसलाई 1 घर 2 घर बुनिसकेपछि यो 2वटा घरलाई फेरि एकैपटक बुन्दिने। फेरि अगाडि धागो 1 घर 2 घर भयो र यो 2 घरलाई फेरि यसरी बुन्दिनु। अगाडि धागो र यसलाई यसरी। अब फेरि हामी उल्टो बुन्छौं र फेरि हामी सुल्टोमा आएपछि हाम्रो यो बुट्टा पूरा हुन्छ। फेरि सुल्टोमा आयो। अब यसलाई निकाल्ने र यो 3वटा घर छ। यो जुन 3वटा घर छ यसलाई हामी घटाउँछौं, एउटा बनाउँछौं अगाडि धागो लिएर। यसरी बुन्ने र फेरि यो घरलाई बुन्ने। फेरि यो 3वटालाई एउटा बनाउने। फेरि अगाडि धागो, फेरि यो 3वटालाई एउटा बनाउने। फेरि अगाडि धागो, यसलाई बुन्ने। हाम्रो यो 3वटा बुट्टा पूरा भयो। हाम्रो यताबाट यो बुट्टा यो मेटिँदै गइराखेको छ भने यताबाट फेरि हाम्रो अर्को बुट्टा सुरु हुँदै गइराखेको छ। यही तरिकाले नै बुन्दै जाने हो। यो हाम्रो एक साइडको भयो, यता छड्के गइराखेको। अब अर्को साइडको यो छड्के कसरी गराउने म त्यो भन्छु। यही तरिकाले नै बुन्दै जाने हो। म यही 14 घर नै राखेर भन्छु। हामी यताबाट मार्दै गइराखेको छ यताको साइडको भने यताको साइडको यसरी छड्के घर मार्दै जाने हो। जालीवाला डिजाइन म 14 घरमा उताको साइडको कसरी गराउने त्यो भन्छु। 14 घर राखे, अलि लुज नै बनाएर अब हामी एक साइड हामी सुल्टै सुल्टो बुन्छौं र उल्टोमा गएर फेरि उल्टै उल्टो बुनेर बुट्टा राख्छौं। त्यो 2 लाइन म पूरा गर्छु। हाम्रो यो भयो। अब हामी पहिलो घर निकाल्छौं। पहिलो घर निकाल्ने र अगाडि धागो लिने र यो 2वटा घरलाई एउटा बनाउने र फेरि 1 2 घर बुन्ने। त्यही नै हो, सेम त्यही हो। हामीले अघि बुनिसकेपछि बल्ल घर अगाडि धागो लिएर बढाएको थियो भने अहिले चाहिँ सुरुमा नै हामी अगाडि धागो लिएर घर बढाउँछौं र 2 घरलाई 1 घर बनाउँछौं। त्यति मात्र फरक हो। र अघिकोमा हामी यता साइडबाट घटाएको थियो भने अहिलेकोमा हामी यता साइडबाट घटाइराखेका छौं। त्यति मात्र हो। अब फेरि अगाडि धागो लिने र यो 2वटा घरलाई फेरि एकैचोटी यसरी बुन्दिने। अनि फेरि
एक घर दुई घर बुन्ने, फेरि अगाडि थाको यो दुई घरलाई एक घर बनाउने, एक घर दुई घर बुन्ने। यो हाम्रो लास्टको घरलाई यतिकै बुन्छौं हामी। 14 घरबाट हामी सुरु गरेको थियो। 2 4 6 8 10 12 14 नै भयो। अब हामी उल्टोमा उल्टे उल्टो बुन्छौं र सुल्टोमा के गर्ने म त्यो भन्छु। सुल्टो लाइनमा आयो, पहिलो घर हामी निकाल्छौं, सरी, र अघि बढेको घरलाई हामी बुन्छौं यसरी। फेरि अगाडि धागो, यो तीनवटा घर जुन छ यसलाई हामी एकैचोटी बुन्छौं। तीनवटा घरलाई एकै पटक यसरी बुन्दिने र फेरि अगाडि धागो लिने, यो बढेको घरलाई यसरी बुन्दिनु, फेरि यो तीनवटालाई एकै पटक बुन्दिने। सेम अगाडिकै नै हो, हामीले अलिकति यो घरहरूलाई यता र उता मात्र गराएको छ, त्यति मात्र फरक हो। यो तीनवटा घरलाई फेरि एकै पटक बुन्दिने। अगाडि धागो, यसलाई लास्ट घरलाई यसरी बुन्ने। अब फेरि हामी उल्टोमा उल्टे उल्टो बुन्छौं र त्यसपछि हाम्रो अर्को दोस्रो बुट्टा सुरु हुन्छ। फेरि हामी सुल्टोमा आयो, हाम्रो पहिलो बुट्टा भयो। अब दोस्रो बुट्टा सुरु गर्छौं हामी। यसलाई यसरी निकाल्ने, यसलाई यसरी बुन्ने, यसलाई पनि बुन्ने र अगाडि धागो लिएर यो जुन घटी राखेको घर छ यसलाई फेरि यो दुईवटालाई एकै पटक बुन्दिने। अगाडि धागो लिएर र फेरि एक घर दुई घर बुन्ने, अगाडि धागो, यो दुई घरलाई बुन्दिने। फेरि एक घर दुई घर भयो, अगाडि धागो, यो दुई घरलाई बुन्दिने। दुई 4 6 8 10 12 14 14 घर नै छ हामीसँग। अब फेरि हामी उल्टो बुन्छौं र अर्को लाइनमा सुल्टोमा आएर हामी तीनवटा घरलाई एकै पटक बनाएर दोस्रो बुट्टा पनि पूरा गर्छौं। फेरि हामी सुल्टोमा आयो, पहिलो घर हामी निकाल्ने र अब यसलाई बुन्छौं हामी। 1 2 3 घर बुन्यो र यो तीनवटालाई एकै पटक बुन्दिने। अगाडि धागो, यसलाई यसरी बुन्ने र फेरि यो तीनवटालाई एकै पटक बुन्ने। फेरि अगाडि धागो, 1 2 लास्ट घरलाई पनि यसरी बुन्दिने। 1 2 4 6 8 10 12 14 घर नै छ। हामी उल्टोमा उल्टे उल्टो बुन्छौं र फेरि हामी सुल्टोमा आएर तेस्रो बुट्टा सुरु गर्छौं। सुल्टोमा आयो, पहिलो घर निकाल्ने, अगाडि धागो, हाम्रो अब हामीले तेस्रो बुट्टा सुरु गर्दैछौं। अब योमा हाम्रो अर्को बुट्टा पनि सुरु हुन्छ। यसलाई यसरी बुन्दिनु, एक घर दुई घर बुनिसक्ने, फेरि अगाडि धागो, यो दुई घरलाई यसरी मार्ने, फेरि सरी एक घर दुई घर भयो, अगाडि धागो, यसलाई यसरी बुन्दिने, फेरि एक घर दुई घर भयो, लास्ट घरलाई यसरी बुन्दिनु। हाम्रो यो तेस्रो बुट्टा सुरु भयो। अब हामी उल्टे उल्टो बुन्छौं उल्टोमा र सुल्टोमा गएर फेरि हामी तीन घरलाई एक घर बनाएर यो तेस्रो बुट्टा पनि पूरा गर्छौं। यो 4 काटीको बुट्टा हो
चारकाटीमा हाम्रो एउटा बुट्टा तयार हुन्छ। अब फेरि हामी सुल्टोमा आयो। सुल्टोमा पहिलो घर निकाल्छौं, त्यसपछि यसलाई बुन्ने, अगाडि धागो लिने र यो तीनवटा घरलाई एकै पटक बुन्दिने। अगाडि धागो, यसलाई बुन्ने, फेरि अगाडि धागो, यो तीनवटालाई एकै पटक। फेरि अगाडि धागो, यसलाई बुन्दिनु, अगाडि धागो, तीनवटा गर्छ, तीनवटालाई पनि बुन्दिनु, एकै पटक बुन्दिनु र अगाडि धागो लिएर लास्ट घरलाई बुन्ने। यो हाम्रो तेस्रो बुट्टा पूरा भयो। यो यताबाट गइराखेको छ र यो यताबाट गइराखेको छ। यताबाट जाँदा हाम्रो यताको बुट्टा मेटिँदै जान्छ र यताबाट हाम्रो सुरु हुँदै जान्छ भने यता चाहिँ लास्टमा यो मेटिँदै जान्छ, यताको यो सुरु हुँदै जान्छ। यति नै फरक हो। अब हामी यही तरिकाले नै बनाउने हो, यसलाई नै रिपिट गर्दै जाने हो। चारकाटीमा हाम्रो एउटा बुट्टा तयार हुन्छ। हाम्रो तीनवटा बुट्टा भयो, 1 2 3वटा बुट्टा। जालीवाला डिजाइन हो, 3 घरको बुट्टा। यही तरिकाले नै बनाउँदै जाने हो। आजको यो डिजाइन कस्तो लाग्यो प्लिज मन परेमा लाइक गर्नुहोला, शेयर गर्नुहोला। कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनुहोला र बुनाई सम्बन्धी भिडियोहरू हेर्नको लागि प्रतिभा ह्यान्डमेड क्रिएसन हेर्दै गर्नुहोला। धन्यवाद।